लङ्गडाको साथी खण्ड खण्डतेन हिउँदमा भने दिन काट्न उसलाई बडो मुस्किल पर्थ्यो उसको जिउमा प्रशस्त लुगा हुँदैनथ्यो ओर्ने ओछ्याउने लुगा पनि धेरै हुँदैनथे घाम नलागेको बेला त दिनभरि जाडाले थुरथुर रहन्थ्यो उसका ओठ निला हुन्थे हात खुट्टा कक्रिएर हिउँ जस्ता चिसा हुन्थे उसले आफ्ना सुकिसकेका दुवै पासुला माथि माथिसम्म पुग्ने गरी फाटिसकेको पट्टी बेरेर राख्दथ्यो खुट्टामा फाटिसकेको क्यानभासको जुत्ता लगाउँथ्यो कहिलेकाहीँ माग्नेहरूले आगो बालेर हात सेकाइरहेको देख्यो भने लङ्गडा पनि वहीँ घँदै गएर आगोको छेउमा बसिरहन्थ्यो मैला गनाउने च्यात्रा चाथ्रा भइसकेका वस्त्र लाउने अरू माग्नेहरू त्यहाँ जुरुम्मा भएर अनेक कुरा गरिरहन्थे तर लङ्गडा भन्ने केही बोल्दैनथ्यो ऊ चुप लागेर तिनीहरूका कुरा सुनिरहन्थ्यो आफूलाई तिनीहरूभन्दा धेरै बाठो र धेरै अनुभवी ठान्थ्यो बादल हटेर सडकका घाम लागेपछि मात्र लङ्गडा त्यहाँबाट उठेर बजारतिर जान्थ्यो तर रात पर्न लागेपछि स्टेसनको नगिज त्यही ओत लाग्ने ठाउँमा आएर कुनापट्टि सुत्ने गर्थ्यो हिउँदमा दिनले छिटै बिदा लिएर रात आउने हुनाले रातको राज्य लामो हुन्थ्यो हु। सिरेटोले हानेर त्यो वस्त्रहीन प्राणीको मुटु पनि छेड्थ्यो हावा ज्यादै चलेको रात त उसलाई निद्रा नै लाग्दैनथ्यो रातभरि ऊ सुत्दैनथ्यो टह टह जुन लागिरहेको हुन्थ्यो चारैतिर शून्य हुन्थ्यो जुनेली रातमा प्रकृतिको रूप ज्यादै हुन्थ्यो चारैतिर शून्य रातमा रुखपातहरू पनि शीतमा नुहाइरहेका जस्ता देखिन्थे शीतमा ल्याफ ल्याफ्टी भिजेका रुखका पातहरू जुनको टकमा टल्काथे ठुल्ठूला घर कोठी स्कुल होटल पसल र बिल्डिङहरू पनि रातको चकमन्न वातावरणमा चुपचाप उभिरहेका जस्ता देखिन्थे मानौ उनीहरू पनि कसैको मृत्युमा शोक माग्न छन् जुन नभएको रातमा त झन असंख्य तारै ताराहरूले आकाश ढाक्थे लङ्गडाले ती चम्किरहेका ताराहरू एकहोरो हेरिरहन्थ्यो कुनै ताराहरू केही बेर चम्केर फेरि एकछिन हराउँथे फेरि एकछिनपछि उज्यालो भएर एक्कासी चम्कन लाग्थे त्यो देखेर लङ्गडाको मनमा बालक अवस्थामा कसैले आफूलाई ती नक्षत्रका बारेमा सुनाएका अद्भुत कथाहरूको स्मरण हुन्थ्यो उसको मनमा के के कल्पनाहरू आउन लाग्थे जति रात बढ्दै जान्थ्यो त्यहाँ उति शून्यता र गम्भीरता पनि बढ्दै जान्थ्यो चकमन्न रातमा चिसो हावा बगेर सारा पृथ्वी कक्रिएको भानुहुन्थ्यो प्रकृति पनि मौन बसिरहेको जस्तो लाग्थ्यो सडकमा बिजुलीहरू धीमा प्रकाशले बनिरहेका हुन्थे स्टेसन वरपरको वातावरण ज्यादै शून्य र निस्तब्ध हुन्थ्यो हु। केवल रातको निस्तब्धतामा कता कता कुकुर बोकेको सुनिन्थ्यो आफू बसेको ठाउँदेखि आधा रातमा उँधोतिर हेर्दा तल जुमिली सेनिटोरियमका एक दुई झालहरूमा अझै बत्तीको प्रकाश देखिन्थ्यो लाङ्गडाले चुपचाप ती झालहरूलाई एकहोरो हेरिरहन्थ्यो त्यहाँ बस्न आउने धनी मानिसहरूको ऊ कल्पना गर्न लाग्थ्यो तिनीहरूको आराम र ऐश्वर्य बुझ्ने ऊ चेष्टा गर्थ्यो उसलाई अझ पनि सम्झना छँदै थियो एकपल्ट तल जुबिली सेनिटोरियममा बस्न आउने एउटा बङ्गाली परिवार सधैँ रिक्सामा चढेर चौरास्तातिर जान्थ्यो त्यो परिवारमा एउटी सुन्दरी युवती पनि थिइन् तिनले लङ्गडालाई भेटेको बखत सधैँ ब्यागबाट एक रुपियाँ झिकेर दिन्थिन् ती युवती कस सुन्दरी कस्ता हेर्दा लङ्गडाको मनमा अहिले पनि त्यस कुराको सम्झना हुन्थ्यो ती युवतीको सुन्दर अनुहारको बारम्बार हृदयमा स्मरण हुन्थ्यो यसो हुँदाहुँदै रात सकिँदै जान्थ्यो र ताराहरू पनि बिस्तार विस्तार हराउँदै जान्थे पृथ्वीमा उषाकालीन वायु बग्नुभन्दा अघि दार्जीलिङ सहर झिसमिसे अन्धकारभित्र नै छोपिएको हुन्थ्यो तर हिमालका टाकुराहरूमा भने सूर्यको प्रथम किरण पर्नासाथ पर्वतराजले त्यहाँ रमाइलो सुनको मुकुट लाए जस्तो देखिन्थ्यो बाटाघाटामा पनि एका बिहानै हिँड्ने दुधवालाहरू काँधमा दुधको ढुङ्ग्रो लिएर घर घरमा गइरहेका हुन्थे धीरधाम मन्दिरमा पूजाको आरम्भ भएपछि त बिहानको निरवता राम्रै भङ्ग हुन्थ्यो अनि पूजाको घण्ट धेरै बेरसम्म बजिरहन्थ्यो त्यो एकनाशसित आइरहेको मन्दिरको घण्टको स्वरले बिहानको वातावरण साह्रै रमाइलो साह्रै पवित्र पार्थ्यो लङ्गडा मिरमिरे उज्यालो हुन थालेपछि उठेर एक्लै डल्लो परि बिहानको घाम नआएसम्म पर्खिरहन्थ्यो मानिसहरू हिँड्न थालेपछि लङ्गडा पनि त्यहाँबाट घाँस घसरहँदै निस्केर मासतिर गाडी हिँड्ने ठुलो सडकमा आउँथ्यो र फेरि पसलमा रोटी र चिया मागेर खान्थ्यो कहिलेकाहीँ तिन चार दिन घामै लाग्दैनथ्यो जाडो चम्कन्थ्यो दिन ढुस्स परेको हुन्थ्यो हिउँ पर्ला पर्ला जस्तो हुन्थ्यो हिउँ पर्न थालेपछि त हिउँले बाटाघाटा सडक एकदम सेताम्य हुन्थे सहरका बदमास केटाहरू आएर हिउँको डल्लाले लङ्गडालाई खुब हान्थे हिउँको डल्लाले उसको कुममा आङमा टाउकामा लाग्थ्यो लङ्गडा कराएर तिनीहरूपट्टि फर्केर गाली गर्थ्यो यो क्रूर क्रीडाले धेरैलाई आनन्द दिए पनि कोही कोही भावुक मानिस त्यहाँबाट हिँडिरहेका छन् भने लङ्गडाको त्यो दयनीय अवस्थामा टिठ्याएर ती, ती केटाहरूलाई हप्काउँथे संसारमा ऊ त एउटा विकृत अङ्ग भएको निर्बल प्राणी नै थियो यसैले मानव संसार भित्र भए पनि ऊ समाजहीन थियो लङ्गडाको अवस्थामाथि न कसैले दया गर्थ्यो न कसैले त्यति गम्भीर विचार गर्थ्यो सबैले लङ्गडालाई दिनौ देख्थे मानिसहरू सब आफ्नो आफ्नो चिन्तामा स्वार्थमा डुबेर हिँडिरहन्थे उनीहरूलाई आफ्नो संसार बाहेक आफ्नो दुःख सुख बाहेक अरूको चिन्ता अथवा वास्ता नै हुँदैन थियो स्कुलका विद्यार्थीहरू अड्डामा जाने किरानीहरू बजारका पसलेहरू सबै लङ्गडालाई रोजे यता र उता घस्रिरहेको वा सडकको छेउमा बसेर मागिरहेको देख्दथे तर कसैलाई त्यस लङ्गडाको वास्तविक अवस्थामाथि विचार गर्ने अवकाश नै थिएन कहिलेकाहीँ भावुक भएर लङ्गडाले यी कुराहरू विचार गरिरहन्थ्यो उसका निम्ति दिनौ नै त सूर्य उदाउँथे बेलुकी हिमाल र फालेलुङ डाँडा पारी सूर्य अस्त हुन्थे अनि साँझ पर्दै गएपछि फेरि आकाशभरि ताराहरू चम्किरहन्थे यसरी रात शेष भएपछि भोलि फेरि सूर्योदय हुन्थ्यो अनि फेरि रात आउँथ्यो रात सकिएपछि फेरि दिन आउँथ्यो यस्ता कैयौं दिन र रातहरू एक एक गरी लङ्गडाले काटिरहेको थियो प्रतिदिन पेटका निम्ति माग्नु परे पनि दैनिक जीवनको एकनाशपनले उसलाई दिक्क लागे पनि संसार एकहोरो चलिरहेको देख्दा उसलाई कहिले त सपना जस्तो पनि लाग्थ्यो उसको स्नेहहीन सहानुभूतिहीन निरस जीवन यसरी बितिरहेको थियो न त्यो कहिल्यै थामिन्थ्यो न कहिल्यै त्यसको शेष हुन्थ्यो लङ्गडाले वर्षौँदेखि त्यहाँ यसरी जीवन काटिरहेथ्यो ऊ कहाँबाट आएको हो त्यो कसैलाई थाहा थिएन वर्षौँदेखि मानिसहरूले उसलाई सधैँ त्यत्तिकै देख्थे ते कहिलेकाहीँ कसैले उसको विषयमा सोध्यो भने उसले एउटा कुरा भन्थ्यो कसैलाई अर्को कुरा भन्थ्यो साह्रै खोजी गर्ने मानिस भेट्यो भने ऊ बिस्तारै त्यहाँबाट टोल लिएर भाग्ने चेष्टा गर्थ्यो कि त दिख मानेर छोटकरिमा उत्तर दिन्थ्यो हजुर बरबटे कमान मेरो घर हो जन्मै लङ्गडा भएर जन्मेको पछि दुवै घोडा राम्ररी सोझो पार्न नसक्ने भए कुजे भएपछि के गर्नु हजुर परमेश्वरले त्यस्तै लेखिदिएछ माघी माघी पेट भर्छु यति भनेर ऊ त्यहाँ धेरै नबसी कतै जान्थ्यो कसै कसैलाई भन्ने उसले अर्कै कुरा भन्थ्यो आफूलाई मन परेको बेला सोध्ने मानिसलाई जीवन कहानी सुनाउँथ्यो उसले भन्थ्यो घर नेपाल हो हजुर नेपाल तिन लम्बरमा जग्गा छ जमिन छ खाना लाउन राम्रो पुगे नेपाल छोडेर किन मोगलान बस्नु पर्थ्यो आफू सोह्र वर्षको हुँदा दोहर्लिङ पसेको तर दिन दशाले गर्दा पहाड फर्कन सकिन यस्तै हालत भएर आज माघी माघी पेट भर्दैछु डुली हिँड्छु एक मुठी सास छ छौ जब हजुरहरूकै पिछामा छु के, पिछा के गर्नु हजुर तर आफू कसरी लङ्गडा भयो आफ्ना अङ्गहरू कसरी विकृत भए त्यो भने कसैलाई खुलस्त भन्दैन थियो कसैले त्यस विषयमा सोध्यो भने बा बलजप्ती भन्न लायो भने लाजमाने जस्तो गर्थ्यो उसको मुख एकाएक गम्भीर हुन्थ्यो कालो हुन्थ्यो अप्रस्तुत भएर भुइँतिर ऊ एकहोरो हेरिरहन्थ्यो र धेरै बेरपछि टाउको उठाएर झिनो स्वर्बा भन्थ्यो एकजना मान्छेको घरमा गोठालो भएर बसेको थिएँ घाँस काट्थे एक दिन पानी झरीको दिनमा ठुलो पहरनेर एउटा रुखमा चढी पात काट्न लाग्दा भन्न रिङटा लागेर खसे मनतिर खोलामा पुगेछु के गर्नु मरिहालेको भए त बेसी हुन्थ्यो हजुर नत्र यो पाप दुनियाँलाई देखाउनु पर्ने थिएन यति भनेर ऊ त्यहाँबाट घस्रँदै अर्कै ठाउँ जान्थ्यो घामले डढेर उसको अनुहारमा चाया पनि परिसकेको थियो उसको हिस्सी परेको अनुहार बिस्तार बिस्तार उमेर ढल्कँदै जाँदा चाउरी पर्दै गएको देखिन्थ्यो उसको निधारमा धेरै रेखाहरू देखिन्थे तिनै रेखाहरूबाट बाँच्नका निम्ति उसले जीवनमा गरेको सङ्घर्षको परिचय पाइन्थ्यो यसरी धेरै वर्षदेखि मागेर खाने उसको अभ्यास भइसकेको थियो दार्जिलिङ बजारको यो छेउदेखि ऊ छेउसम्म घस्रँदै हिँड्थ्यो पहिले पहिले त उसले लामो लौरामा पाखुराको बलले झुन्डी एक खुट्टाले टेकेर हुर्िँदै हिँड्ने गर्थ्यो अर्को खुट्टा चाहिँ खुम्चिएर रा झुन्डिरहन्थ्यो तर पछि पछि उसको अर्को खुट्टो पनि नचल्ने भयो र दुवै घोडा खुम्च्याएर हातले काठ समाति त्यसको बलले घस्रे गर्दथ्यो दाहिने देब्रे दुवै हातले एक एकपट्टि काठ समाति त्यसको बलले घसँदै हिँड्दा पछिल्लोतिरबाट ऊ पिङ खेल्दै हिँडेको जस्तो पनि देखिन्थ्यो यसरी घसँदै दे कहिले स्टेसनसम्म पुग्थ्यो कहिले तलब मोटर बस उभिने ठाउँमा आएर अघिल्तिर बसिरहन्थ्यो कहिले सब्जी बेच्ने बारीक र कहिले मासुको पसलतिर गएर बसिरहन्थ्यो कहिले घस्ँदै माथि चौरास्तासम्म पनि ऊ कहिले क्यापिटल सिनेमाको फाटकको अघिल्तिर भित्तामा बोरा ओ छ माग्नु बस्थ्यो पेटभरि खान पाएको दिन भने ऊ बेपरवाह भएर यत्र डुलीड्थ्यो रात परेपछि कसैको दलानतिर गएर वा पसलको एक कुनामा ओत लागेर वा म्युनिसिपल बिल्डिङ मनतिर गएर सुत्ने गर्थ्यो यसरी डोली हिँड्दा एक दिन उसले बजार मनतिर गड्डी खानको छेउमा एउटा थोत्रे झोपडी जो जस्तो देख्यो पहिले पहिले त सबैको दृष्टिबाट आफूलाई बचाएर रा, राति राति त्यहाँ आएर सुत्ने गर्थ्यो बिहान सबेरै उठेर कसैले नदेख्ने गरी त्यहाँबाट हिँडिहाल्थ्यो कसैले केही आपत्ति नगर्दा पछि पछि ऊ त्यही निर्विघ्न सुत्न थाल्यो कहिले भने लङ्गडाले पेटभरि खान थियो उसलाई जरो आइरहेको हुन्थ्यो हु। भोकै तिन चार दिनसम्म लडिरहन्थ्यो आफू यसरी भोकै बसेको बेला कुकुरले उसलाई छोडेर जान्थ्यो र गल्लीको नालीतिर मुख गाडी जुठो मैलो टिपेर खान्थ्यो अनि लङ्गडाको छेउमा मुख चाट्दै आउँथ्यो लङ्गडालाई त्यस बेला रिस उठ्थ्यो डहा हु, पनि हुन्थ्यो बोहोको हु। पेटको झोकमा लौरो टिपेर कुकुरलाई हान्न खोजे जस्तो गरेर भन्थ्यो काठा मैले खान दिइनँ भने त लप लप गरी हिँड्छस् कुकुर पनि आफ्नो दोष स्वीकार गरे जस्तै गरी कातर भावले पुच्छर हल्लाउँदै लङ्गडाको छेउमा आएर गुड लिन्थ्यो लङ्गडा कुकुरको अनुहार एकहोरो जिज्ञासु भावले हेरिरहन्थ्यो कुकुर आफ्ना दुवै आँखा झिमझिम गर्दै थुथनो मुहीमा तेर्साएर लङ्गडाको अनुहारमा यसरी हेरिरहन्थ्यो मानु कुकुरले अव्यक्त भावले भनिरहेको हुन्थ्यो तिमी त मान्छे भयौ साथी म कुकुर भएँ मैले नालीमा मुख गाडेर खाने खानेकुरो खाए पनि तिमीले त त्यसो गर्न सक्दैनौ हामी दुबैको संसारमा एउटै स्तर भए पनि तिमी मान्छे नै भयौ अनि म त कुकुर नै ठहरिएँ